विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 को आज म ज्यामितिबाट विषयवस्तु लिएर आएछु। यो कक्षामा यहाँहरूलाई स्वागत छ। र ज्यामिति विषयलाई मैले योभन्दा अघिल्लो भिडियोमा पनि बनाएछु नम्बरिकलबाट, र तपाईँहरू स्टेप बाई स्टेप हेर्दै जानु भने ज्यामिति त्यति जटिल हुँदैन। प्रायःजसो विद्यालयमा विद्यार्थीहरू अलिकति जटिल मान्ने गर्छन्, तर साँच्चै भन्नु भने ज्यामिति एकदमै सजिलो। सुरुबाट हेर्नु हो भने अरूमा धेरै फर्मुला चाहिन्छ, यसमा धेरै फर्मुलाको आवश्यक पर्दैन। तपाईँको सानो स्किलबाट ज्यामिति कमान्ड गर्न सकिन्छ। त्यसैले आजको जुन ज्यामिति क्लास छ त्यसमा यहाँहरूलाई म दुईवटा विधिबाट यो थ्योरमहरू सिकाउने कोसिस गरेछु। विधिहरू थुप्रै हुन्छ है, र यो युनिट भनेको रिलेसन बिट्विन द एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल हो। अब नेपाली मिडियममा पढ्ने विद्यार्थीहरूले अलिकति यहाँ जटिल हुन सक्छन्। यो सम्बन्ध रिलेसन भनेको सम्बन्ध हो, र त्रिभुजको क्षेत्रफल र यो क्वाड्रिलेटर भनेको चतुर्भुज को क्षेत्रफल बिचको सम्बन्ध हो यहाँ। र आज म टुडे वी डिस्कस अर स्टडी अबाउट डिफरेन्ट रिलेटेड टु सी म्याथमेटिक्स, भनेको कम्पलसरी म्याथमेटिक्समा जुन रिलेसनहरू छ त्यसको बारेमा यहाँ छलफल गर्नेछौँ। र यसमा तपाईँहरू के पाउनुहुन्छ भने जब चारवटा थ्योरम छ है हामीसँग, एकदमै इम्पोर्टेन्ट छ यो एसी इक्जामको लागि पनि, यसबाट लङ क्वेसन पनि हुन्छन्, यो पढेको आधारमा तपाईँ सर्ट क्वेसन पनि गर्न सक्नुहुनेछन्। त्यस कारणले दे आर मोस्ट फोर थ्योरम इन दिस च्याप्टर, एल्सो द थ्योरम्स आर नोट सो डिफिकल्ट। अप्ठ्यारो नमान्नु होला, एकदमै सजिलो छ। र सकभर म सजिलो विधिबाट यहाँहरू सामने प्रुभ गरेर देखाउँछु। विधिहरू थुप्रै छ, र सबभन्दा पहिला यो प्यारलोग्राम हेर्नु, एबिसिडी हो यो थ्योरम। पहिलो थ्योरम जुन छ, यो थ्योरम 1 मा यहाँ भनाइ के छ भने डायगोनल अफ प्यारलोग्राम बाइसेक्ट द प्यारलोग्राम भनेछन् कि सचको विकर्णले सचलाई के गर्छन्, बाइसेक्ट भनेको आधा गर्छ भने कुरा यहाँ प्रमाणित गर्नुपर्नेछ। अघि नै फिगर हेरिसक्नुभयो, यो भनेको एउटा यो प्यारलोग्राम यानि सच एबिसिडी हो। सच एबिसिडीमा यो गिभेनमा जे क्वेसन दिएको हुन्छन्, क्वेसनमा लेखेको कुरा गिभेन भनेको त्यही हो कि एबिसिडी एउटा प्यारलोग्राम, एबिसिडी या प्यारलोग्राम यसी बाइसेक्ट डायगोनल भनेछन्। यहाँ बाइसेक्ट प्रुभै गर्नु छ होइन, एसी इज अ डायगोनल यहाँ लेख्नु पर्थ्यो, यहाँ एडिट गर्दा अलिकति समस्या हुनु छ। र यहाँ प्रमाणित गर्नुपर्ने कुरा के छ भने टु प्रुभ 1/2 प्यारलोग्राम एबिसिडी, सच एबिसिडी बराबर ट्रायङ्गल एबिसी, मतलब त्रिभुज एबिसी जुन छ नि यो पुरै सचको आधा हुन्छ भने प्रमाणित गर्नुपर्ने हुन्छ। र यसको लागि मैले स्टेप बाई स्टेप यो थ्योरमलाई बनाउनु पर्ने हुन्थ्यो, र यहाँहरूसँग म अब एकैचोटि प्रुभ गरेर यहाँ सम्झाउने कोसिस गर्छु है। तपाईँहरू हेर्दै गर्नु, मैले अर्को पनि विषयवस्तु राखेँ, कम्प्लिट विषयवस्तु यहाँ राख्न गइराखेछु। यहाँ हेर्नु त यो प्रुभ गर्नको लागि त्रिभुज एबिसी र एडिसीलाई पहिला के गरेछु भने अनुरूप देखाउने कोसिस गरेछु। यो एबिसी र एडिसीमा के कुरा छन्, साइड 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 लिएछु, मतलब एबी जुन छ एसी एसी दुवैको कमन साइड भइगयो, अनि बिसी बराबर एडी जुन छ त्यो सचको के हुन्छन् अपोजिट साइड सब प्यारलोग्रामारीको, मतलब सचको विपरीत भुजाहरू के हुन्छ भने सम्मुख भुजा पनि भन्छ बराबर हुन्छ। र एबी बराबर डिसी उही कुरा हो, यो तल्लो भुजा माथिल्लो भुजासँग बराबर छ, र दुईवटा त्रिभुजको तिनवटा पार्टहरू जब इक्वल हुन्छ भने त्यो त्रिभुज के हुन्छन् यो कङ्ग्रुएन्स हुन्छ, अनुरूप हुन्छ। त्यस कारण देयरफोर लेखेछ त्रिभुज एबिसी अनुरूप त्रिभुज एबी एडिसी लेखेछ। र यस प्रकार अनुरूप त्रिभुजहरू बराबर पनि हुन्छन्, यो दुईवटा बराबर छ भने यसलाई अनुरूप छ भने यसलाई बराबर लेख्न मिल्छन्। र त्यसपछि म के गर्छु भने यो दुईवटालाई होल पार्ट एक्जियमबाट लान्छु, अब अर्को भिडियोमा लान्छु यो कुरा, कम्प्लिट रूपमा यहाँ हेर्न सक्नुहुन्छ। अझै यो कम्प्लिट छैन किनभने यो स्लाइडबाट तयार गरेको हो। र यहाँ हेर्नुहोस्, त्यही थ्योरमलाई मैले यहाँ ल्याएँ, फिगर मात्रै ल्याएँ, गिभेन र टु प्रुभ उतै मैले अघिल्लो राखेँ, तपाईँहरू ब्याक गरेर हेर्न सक्नुहुन्छ। एबिसी प्लस एडिसी यो दुईवटा जब इक्वल भयो भने एबिसी एडिसी भनेको के हुन्छन्, होल पार्ट एबी यो सच एबिसिडी हुन्छ नि प्यारलोग्राम, त्यो राखेँ। र एबिसी र एडिसी इक्वल भएको कारणले एडिसीको ठाउँमा पनि एबिसी राखेँ, खासै यहाँ परिवर्तन छैन।
यहाँ हेर्न सक्नुहुन्छन् कि यो 2abc भयो, जसबाट एबिसी बराबर मात्रै प्रुभ गर्यो भने 1/2 प्यारलोग्राम एबिसिडी भनेको यो एबिसी भनेको सचको आधा हो भने यसरी प्रमाणित हुन्छ। र मैले अर्को विधि पनि लिएछु, यो विधिबाट गर्नु हो भने तपाईँहरू लङ क्वेसनमा पुराको पुरा मार्क पाउनुहुन्छन्। अर्को विधि जुन छ यो सर्टकट विधि हो, यहाँ पनि यो के गरेँ भने अब यहाँ एकैचोटि यहाँ कन्सेप्ट राख्छु नेक्स्ट मेथडको लागि है, यही थ्योरमको अर्को विधि मैले प्रुभ गरेछु, अरू विधिहरूबाट पनि प्रमाणित गर्न सकिन्छ कि डायगोनल अफ प्यारलोग्राम बाइसेक्ट द प्यारलोग्राम भनेछन्। अघि भनाइ उही हो, उही भनाइलाई मैले अब गिभेनको कुरा त्यही भइगयो, प्रमाणित गर्नुपर्ने कुरा अघि नै थाहा पाइसक्नुभयो कि ट्रायंगल एबिसी भनेको यो सच एबिसिडीको के हुन्छ आधा हुनुपर्ने कुरा प्रमाणित गर्नु छ। र यसको लागि मैले यहाँ कन्ट्रक्सन गरेँ, हेर्नुहोस् अघिल्लोमा के थियो कन्ट्रक्सन थिएन, यहाँ यो जुन एमएन हेर्नुहुन्छ अघिल्लो फिगर र यसमा के अन्तर भयो, यहाँ एमएन छ, यो एमएन भनेको यहाँ ड्रो एमएन पर्पेन्डिकुलर, यो साइन भनेको पर्पेन्डिकुलरको साइन हो, एमएन पर्पेन्डिकुलर एबी प्यारल सिडी, एबी र सिडी यसो प्यारल छ, त्यो बिचमा पर्पेन्डिकुलर ताने यो कन्ट्रक्सन भयो। र यो कन्ट्रक्सनको आधारमा तपाईँहरू अब म सिधै यहाँ पुगे, हेर कम्प्लिट छैन यो स्लाइडबाट यो पार्टहरू बनाएछु। र यस प्रकार यहाँ आउनुभयो भने एरिया अफ ट्रायंगल एबिसी, एबिसीको मात्रै लिनु भने तपाईँहरू सुरुमै जस्तो योभन्दा अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ त्रिभुजको क्षेत्रफल 1/2 बेस इन्टु हाइट हुन्छ, यही कारणले 1/2 बेस भनेको एबी हो, हाइट भनेको पर्पेन्डिकुलर रूपमा उभिएको भुजा एमएन हो, र यो एबिसी इक्वल टु 1/2 एबी इन्टु एमएन भयो, जहाँ फर्मुला छ एरिया अफ ट्रायंगल इक्वल टु 1/2 बेस इन्टु हाइट छ। यसै प्रकार यो 2 लिएर यहाँ मल्टिप्लाई गर्दा 2 ट्रायंगल एबिसी इक्वल टु एबी इन्टु एमएन भयो। र दोस्रो यो भयो, तेस्रोमा म के गर्छु भने प्यारलोग्राम एबिसिडी इक्वल टु एबी इन्टु एमएन, मतलब यो प्यारलोग्राम हो भने प्यारलोग्रामको पनि एरिया के हुन्छन्, बेस इन्टु हाइट हुन्छ, है बेस इन्टु हाइट हुन्छन्। अघिल्लो भिडियोमा पनि यो चर्चा गरेछु। र यस प्रकार यो दुईवटा कुरालाई एबी इन्टु एमएन, एबी इन्टु एमएन दुईतिर छ भने 2abc बराबर के हुन्छन्, यो प्यारलोग्राम एबिसिडी त हुन्छ नि हेर्नु त, यस कारणले एबिसी बराबर के भयो 1/2 प्यारलोग्राम एबिसिडी। यो सर्टकट मेथड हो, यो मेथडबाट पनि तपाईँहरू इक्जाममा प्रुभ गर्न सक्नुहुनेछ। तर के हुन्छ भने इक्जामिनरले अलिकति नम्बरमा तलमाथि यसमा केही कटौती गरेर दिन सक्छन्, कटौती मतलब आधा मात्रै गर्दैन, चार मार्क यदि सोधेको भने अघिल्लो मेथडमा चारमा चारै दिन्छ, यसमा तपाईँको तिन नम्बर तिन इक्जामिनर अनुसार 3.5 पनि दिन सक्छ। र यस प्रकार यो दुईवटा विधि, अरू विधिबाट पनि यो कङ्ग्रेन्स देखाउनको लागि अरू विधिहरू पनि छ यहाँ, अरू विधिबाट पनि तपाईँहरू बनाएर यो प्रुभ गर्न सक्नुहुनेछ। जसरी पनि यो कङ्ग्रेन्सीको लागि एसएसएस मेथड युज गरे अघि तपाईँहरू एङ्गल साइड एङ्गलबाट पनि गर्नुहुन्छन्, साइड एङ्गल एङ्गलबाट पनि गर्नुहुनेछ। र यस प्रकार यो विधि पछि तपाईँहरू हेर्न सक्नुहुनेछ। अब यो मैले गरेको यो प्रयास जुन थियो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरू मन पराइदिनु भयो भने यो श्रृङ्खलाबद्धमा भिडियोहरू म अपलोड गर्ने नै छु। र यस प्रकार यति भन्दै यहाँहरूको दिन शुभ रहोस्, धन्यवाद।